बाबा पधारे, बोलते ध्वनियों, ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों, ब्रह्ममुख से मधुर वाणी, बोलते ध्वनियों, ब्रह्म से शिव बाबा
ओम शांति, ओम शांति, ओम शांति, ओम शांति, ओम शांति। ओम शांति। 2077 साल जेठ 29 गते सद्गुरुवार 11/6/2020 को बाबा को साकार वाणी। मुरली को सार। मीठे बच्चे, यो रुद्र ज्ञान यज्ञ, यो रुद्र ज्ञान यज्ञ स्वयं रुद्र भगवानले रच्नु भएको हो। स्वयं रुद्र भगवानले रच्नु भएको हो। यसमा तिमीले आफ्नो सबै थोक स्वाहा गर। यसमा तिमीले आफ्नो सबै थोक स्वाहा गर, किनकि अब घर जानु छ, किनकि अब घर जानु छ। मीठे बच्चे, यो रुद्र ज्ञान यज्ञ स्वयं रुद्र भगवानले रच्नु भएको हो। यसमा तिमीले आफ्नो सबै थोक स्वाहा गर, किनकि अब घर जानु छ। प्रश्न, संगम युगमा कुन चाहिँ अद्भुत खेल चल्छ? संगम युगमा कुन चाहिँ अद्भुत खेल चल्छ? कुन खेल होला? स्वयं परमात्मा स्वयं भगवान एउटा साधारण तनमा हुनुहुन्छ। स्वयं भगवान साधारण तनमा हुनुहुन्छ। स्थापना र विनाश, स्थापना र विनाश, स्थापना र विनाशको कार्य। आत्मा र परमात्माको मिलन। मनुष्यबाट देवता बन्नु। बाबाको उत्तर उत्तर छ, भगवानले रचेको यज्ञमा नै असुरहरूको विघन पर्छ। भगवानले रचेको यज्ञमा नै असुरहरूको विघन पर्छ। यो यज्ञ कसको? रुद्र भगवानको। भगवानले संगम युगमा जो यज्ञ रच्नुहुन्छ, तर यस यज्ञमा असुरहरूले विघन पार्छ। यो अद्भुत खेल पनि संगममा नै चल्छ। यो अद्भुत खेल पनि संगम युगमा नै चल्छ। यस्तो यज्ञ फेरि सारा कल्पमा रचिँदैन। यस्तो यज्ञ फेरि सारा कल्पमा रचिँदैन। यो हो राजस्व अश्वमेध यज्ञ। यो हो राजस्व अश्वमेध यज्ञ। स्वराज्य पाउनको लागि यसमा नै विघन पर्छ। यसमा नै विघन पर्छ। यस यज्ञको पूरा नाम के हो? पूरा नाम राजस्व अश्वमेध अविनाशी रुद्र गीता ज्ञान यज्ञ, जसमा सबै स्वाहा गर्नु छ। किन स्वाहा गर्नु छ? स्वराज्य पाउनको लागि। त जहाँ स्वराज्य पाउनको लागि स्वाहा गर्नु छ, त्यहाँ फेरि असुरहरूले पनि विघन पार्छ। ओम शान्ति। तिमी कहाँ बसेका छौ? कहाँ बसेका छौ? बाबाको प्रश्न छ। यसलाई स्कुल अथवा युनिभर्सिटी पनि भन्न सक्छौ। कहाँ बसेका छौ हामी? युनिभर्सिटीमा, हैन? हामी
हामी कहाँ बसेछौँ? युनिभर्सिटीमा। विश्वविद्यालय हो जसका ईश्वरीय शाखाहरू छन्। बाबाले महान युनिभर्सिटी खोल्नु भएको छ। शास्त्रहरूमा रुद्र यज्ञ नाम लेखिदिएका छन्। यस समय तिमी बच्चाहरूलाई थाहा छ कि शिव बाबाले यो पाठशाला अथवा युनिभर्सिटी खोल्नु भएको छ। उच्चभन्दा उच्च बाबाले पढाउनुहुन्छ। यो त बच्चाहरूको बुद्धिमा याद रहनुपर्छ कि भगवानले हामीलाई पढाउनुहुन्छ। उहाँले यो यज्ञ रच्नु भएको हो। यसको नाम पनि त प्रसिद्ध छ, राजस्व अश्वमेघ रुद्र ज्ञान यज्ञ। राजस्व अर्थात् स्वराज्यको लागि, स्वराज्य प्राप्त गर्नको लागि यो यज्ञ बाबाले रच्नु भएको छ। यसै यज्ञमा जे जति देखिनमा आउँछ त्यो सबैलाई स्वाहा गरिरहेका छौ। यो शरीर पनि स्वाहा हुन्छ हैन। यो अश्व, शरीर रूपी अश्व पनि यस यज्ञमा स्वाहा हुन्छ। आत्मा त स्वाहा हुन सक्दैन। सबै शरीर स्वाहा भएर जान्छन्, बाँकी आत्माहरू फर्केर भाग्छन्। कहाँ भाग्छन्? घरमा, परमधाममा। यो संगम युग। धेरै आत्माहरू भाग्ने छन्, बाँकी शरीर त खतम हुन्छ। यो सबै हो ड्रामा। तिमी ड्रामाको वशमा चलिरहेका छौ। बाबा भन्नुहुन्छ स्वराज्य यज्ञ रचिएको छ। यो पनि ड्रामा योजना अनुसार रचिएको हो। यस्तो भनिँदैन कि मैले यज्ञ रचेको छु। त ड्रामामा छ नि हैन, निमित्त मात्रै गर्ने। तर बाबा भन्नुहुन्छ यो ड्रामामा छ, यज्ञ रचिएको। ड्रामा योजना अनुसार तिमी बच्चाहरूलाई पढाउनको लागि कल पहिला जस्तै ज्ञान यज्ञ रचिएको छ। मैले रचेको हुँ यसको पनि अर्थ छैन। बाबा हुन्छ, बाबाले ड्रामा माथि छोड्दैछ। मैले यज्ञ रचेको भन्न मिल्दैन। ड्रामा अनुसार यो यज्ञ रचिन्छ हैन। ड्रामा योजना अनुसार रचिएको हो। कल पहिला रचिन्छ त यो पनि त ड्रामा बनेको छ नि। ड्रामा योजना अनुसार एकै पटक यज्ञ रचिन्छ। यो कुनै नयाँ कुरा होइन। अहिले बुद्धिमा बसेको छ कि वास्तवमा 5000 वर्ष पहिला पनि सतयुग थियो। अहिले चक्र फेरि दोहोरिरहेको छ। फेरि नयाँ दुनियाँ स्थापना भइरहेको छ। तिमीले नयाँ दुनियाँमा स्वराज्य पाउनको लागि पढिरहेका छौ। पवित्र पनि त अवश्य बन्नु छ हैन। यज्ञमा पढाइको साथसाथ जब यज्ञ रचिन्छ त यज्ञमा त ब्राह्मणहरू चाहियो नि। ब्राह्मण माना पवित्र। त तिमी बच्चाहरूलाई पवित्र बन्नुपर्छ हैन। यस यज्ञमा पवित्र बन्नुपर्छ। साक्षी भएर ड्रामालाई हेर्नुपर्छ र फेरि पुरुषार्थ पनि गर्नुपर्छ। बच्चाहरूलाई मार्ग पनि बताउनु छ। मुख्य कुरा हो पवित्रताको। बाबालाई बोलाउँछ नै, आउनुहोस् पवित्र बनाएर हामीलाई यस विकारी दुनियाँबाट लिएर जानुहोस् भनेर हैन। बाबा यो पुरानो दुनियाँदेखि अब कहाँ जाने, मलाई नयाँ दुनियाँमा लैजानुहोस् भनेर बाबालाई हामीले पुकार्छौँ। बाबा आउनु भएको छ नै घर लिएर जानको लागि। बच्चाहरूलाई पोइन्ट त धेरै नै दिन्छन्। मुख्य कुरा फेरि पनि बाबा भन्नुहुन्छ मनमना मनमना भव। पावन बन्नको लागि बाबालाई याद गरिन्छ, यो भुल्नु हुँदैन। जति याद गरिन्छ त्यति फाइदा हुन्छ। चार्ट पनि राख्नुपर्छ हैन। कति मैले बाबालाई याद गरेँ, यादको चार्ट पनि राख्नुपर्छ। जति कायदा त्यति फाइदा। जति बाबाको यादमा रहन्छौ त्यति नै तिम्रो कमाइ हुन्छ, फाइदा हुन्छ हैन। कायदामा चले, नियममा चले, श्रीमतमा चले तिम्रो फाइदा हुन्छ। नत्र फेरि अन्तमा फेल हुन्छौ। बच्चाहरूले सम्झन्छन् कि हामी नै सतो प्रधान थियो। नम्बरवार पुरुषार्थ अनुसार जो उच्च बन्छन् उनीहरूले मेहनत पनि धेरै गर्नुपर्छ। यादमा रहनुपर्छ। यो त जानेका छौ नि, बाँकी थोरै समय छ, फेरि सुखको दिन आउनेछन् हैन। बाबा धीरज दिलाउनुहुन्छ बच्चाहरूलाई कि बच्चे अब यो थोरै समय बाँकी छ, अब सुखको दिन आउनेछन्। वास्तवमा हाम्रो अथाह सुखको दिन आउँछन्।
बाबा एकै पटक आउनुहुन्छ, दुःखधाम समाप्त गरेर सुखधाम लिएर जानुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, के थाहा छ? तिमी बच्चाहरूलाई के थाहा छ? बाबाको घर जानु छ। तिमी बच्चाहरूलाई थाहा छ अहिले हामी ईश्वरीय परिवारमा छौँ, फेरि कहाँ जानेछौँ? दैवी परिवारमा, हैन? यही परिवार मिल्नेछ, तर देवताहरूको रूपमा, हैन? अहिले ईश्वरीय परिवारमा छौँ, भविष्यमा यही परिवार दैवी परिवार बन्छ, त देवी परिवारमा जानेछौँ। यसै समयको नै गायन छ कि यो सङ्गम नै पुरुषोत्तम उच्च बन्ने युग हो। तिमी बच्चाहरूलाई थाहा छ कि हामीलाई बेहदको बाबाले पढाउनु भएको छ, फेरि पछि गएर सन्यासीहरूले पनि मान्छन्। त्यो पनि समय आउँछ नि, अन्तमा त सबै जग्गा बाबाको जय जयकार हुनेछ, प्रत्यक्षता हुनेछ। जब बाबा प्रत्यक्ष हुनेछ संसारमा त सबैले मान्नेछन्, साधु सन्यासी उदासी जो पनि छन्, ऋषि मुनि, हैन, महात्मा, सबैले मान्नेछन्। अहिले तिम्रो प्रभाव यति निस्किँदैन, अहिले राजधानी स्थापना भइरहेको छ, समय छ नि, अन्तमा यी सन्यासी आदिले पनि आएर बुझ्नेछन्। सृष्टिको चक्र कसरी फिर्छ यो ज्ञान कसैमै छैन। यो पनि बच्चाहरूलाई थाहा छ कि पवित्रतामा कति विघ्न पर्छ, हैन? मुख्य धारणा के छ यस ब्रह्मा कुमारी ईश्वर विश्वविद्यालयको? यस रुद्र ज्ञान यज्ञको मुख्य धारणा छ पवित्रता। जहाँ यस विकारी तमो प्रधान दुनियाँमा जहाँ पवित्रताको धारणा सुरु हुन्छ, त्यहाँ फेरि विघ्न पनि आउँछ, विघ्न पर्छ। त सारा कुरा केमा छ? यही पवित्रताको धारणामा नै विघ्न छ। अबलाहरूमाथि अत्याचार हुन्छ। द्रौपदीले पुकारेकी छन् नि, वास्तवमा तिमीहरू सबै द्रौपदी हौ, सीता हौ, पार्वती हौ। द्रौपदी पनि हौ, अनि सीता पनि हौ, र पार्वती पनि हौ। यादमा रहे भने अबलाहरू वृद्धहरूले पनि बाबाबाट वर्षा पाउँछन्। यादमा त रहन सक्छ नि, भगवानले आएर यज्ञ रच्नु भएको छ, त यसमा कति विघ्न पर्छन्। अहिले पनि विघ्न परिरहन्छ, अहिले पनि पर्छन्। सुरुमा त बहुत परेको थियो, जब यज्ञको स्थापना कालमा सुरु आदिमा कति विघ्न परे। जति विघ्न परे पनि फेरि पनि के भयो? बाबाको यज्ञ अगाडि बढ्दै गए, हैन? कति अबलाहरूको माथि अत्याचार भयो, फेरि पनि त रुकिएन नि, कसैले पनि बाबाको हात छोडेन नि, हैन? अहिले पनि विघ्न परिरहन्छ। कन्याहरूलाई जबरजस्ती विवाह गराउँछन्, नत्र पिटेर निकालिन्छन्। त्यसैले पुकार्छन्, हे पतित पावन आउनुहोस्। कति कुमारीहरू भागेर यज्ञमा आए, माता पिताले चाहँदैन, जबरजस्ती विवाह गर्न खोज्छ। कुमारीहरू पवित्र बन्न चाहन्छ, हैन? हो किन? विश्व कल्याणकारी बन्न चाहन्छ, त परिवारले मान्दैन अनि भागेर बाबाको यज्ञमा आउँछ, हैन? अवश्य उहाँलाई रथ चाहिन्छ जसमा आएर पावन बनाउनुहुन्छ। गङ्गाको पानीले पावन बनिँदैन, बाबा नै आएर पावन बनाएर पावन दुनियाँको मालिक बनाउनुहुन्छ। तिमीले देख्छौ यस पतित दुनियाँको विनाश सामुने खडा छ। किन बाबाको नबन्ने, स्वाहा नहुने, हैन? जब विनाश सामने खडा छ, त्यसै पनि मर्नु छ, हैन? त्यसै पनि यो दुनियाँ खतम हुन छ, त यो भन्दा पहिला किन न म बाबाको बन्ने, हैन? बाबामाथि स्वाहा नहुने। सोच्छन् स्वाहा कसरी हुने, परिवर्तन कसरी हुने? बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले यी बाबालाई देखेका छौ नि? कसैले प्रश्न गर्छ नि, बाबामा परिवर्तन कसरी हुने, मस यज्ञमा स्वाहा कसरी हुने? त बाबाले त हाम्रो सामने त उदाहरण राख्नु भएको छ, एक्जाम्पल। ब्रह्मा बाबा कसरी स्वाहा भए, होइन र? ब्रह्मा बाबालाई साक्षात्कार हुने बित्तिकै, निश्चय बुद्धि हुने बित्तिकै 1 सेकेन्डमा बाबाले आफ्नो तन मन धन, हैन, मन बुद्धि संकल्प श्वास सब यस यज्ञमा स्वाहा गरे, समर्पण भए। बाबा भन्नुहुन्छ, तिमीले त यो बाबालाई देखेका छौ नि, यसले स्वयं गरेर सिकाइरहेका छन्। जस्तो कर्म मैले गर्छु, मलाई देखेर अरूले पनि गर्नेछ। त पहिला त बाबा खुद समर्पण हुनुभयो, बाबा यस यज्ञमा स्वाहा हुनुभयो, फेरि बाबालाई देखेर अनेकौं आत्माहरू, अनेकौं परिवार यस यज्ञमा स्वाहा भए।
बाबाले यिनीद्वारा कर्म गराउनुभयो नि, सारा यज्ञमा स्वाहा गरिदिए। स्वाहा हुनमा कुनै मेहनत कहाँ छ र? यी न धेरै धनवान न गरिब थिए, साधारण थिए। यज्ञ रचिन्छ भने त्यसमा खानपिनका सबै सामग्री पनि चाहिन्छ, हो कि होइन? दुनियाँमा पनि लौकिकमा जब यज्ञ रच्छ त कति प्रकारको होइन साधनहरू, कति प्रकारको सामग्री जोड्नु पर्छ। यज्ञमा घिउ, तेल, जौ, होइन अनाजहरू, बोराको बोरा, होइन सबै स्वाहा गर्न पर्यो नि। अगर 1 महिनाको यज्ञ रच्छ भने त्यसमा त कति अनाज बोराहरू राख्नुपर्छ, हो कि होइन? सब स्वाहा गर्ने, होइन तेल पनि, घिउ पनि, अनि जौ पनि। के हाल्छ भाइजी? यज्ञमा के हाल्छ, हालिन्छ त्यसमा? सबै धान चामल सबै जे छ सब अन्न सामग्री सब त्यसमा स्वाहा गर्छन्। बाबा भन्नुहुन्छ जब बाबाले पनि यत्रो यज्ञ रच्नु भएको छ त यस यज्ञमा पनि के चाहियो? सामग्री त चाहियो नि, होइन? यत्र ब्राह्मणहरू छन्, यत्र ब्राह्मणहरू छन् त ब्राह्मणहरूको लागि चाहिन्न? सब चाहिन्छ नि सामग्रीहरू। यो हो ईश्वरी यज्ञ। ईश्वरले आएर यसै ज्ञान यज्ञको स्थापना गर्नुभएको छ। तिमीलाई पढाउनुहुन्छ यस यज्ञको महिमा धेरै महान छ। ईश्वरीय यज्ञबाट नै तिम्रो शरीर निर्वाह हुन्छ, होइन? बाबाले जुन यज्ञको स्थापना गर्नुभएको छ, जुनै यस यज्ञमा स्वाहा गर्छ, भगवानले पनि त्यो बच्चाको पालना गर्नुहुन्छ यस यज्ञद्वारा, होइन? उसको पनि सारा जीवनको पालना, शरीर निर्वाह बाबाले यस यज्ञको द्वारा गर्नुहुन्छ। जसले आफूलाई अर्पणमय सम्झन्छन्, हामी निमित्त हौँ, यो सबै कुरा ईश्वरको हो। हामीले शिव बाबाको यज्ञबाट भोजन खान्छौँ। यो बुझ्नुपर्ने कुरा हो नि, होइन? बाबाले हामीलाई दिनुभएको बाबाको यज्ञ हो त यस यज्ञमा हामीले जे पनि स्वीकार गर्छौँ त्यो कसको हो? सब शिव बाबाको। शिव बाबाको भण्डारादेखि यस यज्ञदेखि हामीले भोजन खाँदैछौँ। यो बुझ्नुपर्ने कुरा हो नि। यहाँ त सबैले आएर बस्नु छैन। यसलाई नमुना त देख्यौ नि कसरी सबै कुरा स्वाहा गरे, होइन? बाबालाई फलो फादर भन्छ नि, त यो फादरलाई फलो गरौँ। जसरी ब्रह्मा बाबाले स्वाहा गरे, ब्रह्मा बाबाले पुरुषार्थ गरे, होइन? ब्रह्मा बाबाको सामने पनि कति प्रकारको के आए? समस्या आए, विघ्न बाधा आए। ब्रह्मा बाबाको देखो कति जिम्मेवारी। अस्ति अव्यक्त मुरलीमा बाबा भन्नुहुन्छ नि, बच्चे हरेक प्रश्नको उत्तर, हरेक दिलमा जो पनि प्रश्न आउँछ त्यो प्रश्नको उत्तर हामीलाई कहाँ मिल्छ? ब्रह्मा बाबाको जीवनीबाट, होइन? ब्रह्मा बाबा एक प्रकारको कम्प्युटर हो जसले हरेक प्रश्नको जवाब दिन्छ, हो कि होइन? बाबा कसरी गर्ने, बाबा यस्तो के भयो कसरी गर्ने, त यसरी गर भनेर बाबाले स्याम्पल राखिदिनु भएको छ, होइन? उदाहरण, ताकि कोही पनि बच्चाहरूले बहाना नबनाओस्, होइन? कसरी गर्ने, यसरी गरे, उसरी गरे, यो हुन्छ ऊ हुन्छ, यो सब बहानाबाजी चल्दैन। बाबाले हाम्रो सामने एक्जाम्पल राखिदिनु भएको छ, होइन? बाबाको पनि यत्रो परिवार, यत्रो ठुलो प्रवृत्ति, ब्रह्मा बाबाको यत्रो बच्चाहरूको सम्हाल गर्ने, होइन? यज्ञको सब बच्चाहरूको सम्हाल गर्ने। बाबाको सामने कति परीक्षा आए, समाजको पनि परीक्षा आए, शरीरको हिसाब किताबको पनि परीक्षा आए, होइन? आर्थिक धनको पनि त परीक्षा आए नि। ब्याग्री पाठ पनि त चल्यो नि यज्ञमा, होइन? ब्याग्री पाठ चल्यो त यज्ञमा आर्थिकको पनि समस्या आयो, बाबाको शरीरको हिसाब किताबको पनि समस्या आयो, समाजको कति विरोध आयो, समाजको पनि कति विरोध आयो, होइन र? त हर प्रकारको परिस्थितिलाई, परीक्षालाई बाबाले कसरी पार गर्नुभयो, होइन? सब जिम्मेवारी सम्हाल्यो। त्यसरी गर त बाबाले इक्जाम्पल दियो हाम्रो सामने, होइन? ब्रह्मा बाबालाई राखिदिनु भएको छ। त्यही भएर बाबा भन्नुहुन्छ जस्तो कर्म इनले गरे, बाबा भन्नुहुन्छ जस्तो कर्म इनले गरे इनलाई देखेर अरू पनि आए, धेरै स्वाहा भए। जो भए उनीहरूले आफ्नो वर्षा लिन्छन्। बुद्धिद्वारा पनि बुझिन्छ, आत्मा त गइहाल्छन्, बाँकी शरीर खतम भएर जान्छ। शरीरको त कोही भ्याल्यु छैन छ र? जबसम्म आत्मा छ तबसम्म शरीरको कति कदर छ, शरीरको कति सम्हाल छ, शरीरलाई कति श्रृङ्गार गर्छ, शरीरलाई कति राम्रो किम्ती लुगा लगाइदिन्छ, होइन? जबसम्म आत्मा छ। आत्मा निस्केपछि त फेरि शरीरको कुनै कदर छैन, होइन? त्यही भएर बाबा भन्नुहुन्छ बच्चे यो शरीर त खतम भएर जानेछ। यो बेहदको यज्ञ हो, यसमा सबै स्वाहा हुन्छ। तिमी बच्चाहरूलाई सम्झाइएको छ कसरी बुद्धिले स्वाहा भएर नष्ट मोह बन्ने।
यो पनि जानेका छौ यो सारा सामग्री खाक भएर जानु छ। तिमीले जति पनि सुख सुविधाको साधन जोडो हैन, सब साधनहरू जोडो तिमीले, तर यो सब के हुनेवाला छ? सब खाकमा मिल्नेवाला छ। कति ठुलो यज्ञ छ त्यहाँ, फेरि कुनै यज्ञ रचिँदैन, न कुनै उपद्रव हुन्छ। यी सबै जो भक्ति मार्गका अनेक यज्ञ छन् ती सबै खतम भएर जान्छन्। ज्ञान सागर एउटै भगवान हुनुहुन्छ। वहाँ नै मनुष्य सृष्टिको बीज रूप सत्य चैतन्य हुनुहुन्छ। शरीर त जड हो नि, आत्मा नै चैतन्य हो। वहाँ ज्ञान सागर हुनुहुन्छ। तिमी बच्चाहरूलाई ज्ञान सागरले बसेर पढाउनुहुन्छ। हाम्रो टिचर त कोही साधारण त होइन हैन, हामीलाई पढाउने वाला साधारण होइन, खुद ज्ञान सागर हैन। ज्ञान सागर बाबाले हामी बच्चाहरूलाई बसेर पढाउनुहुन्छ। हामीलाई पनि मास्टर, आफू समान मास्टर ज्ञान सागर बनाउनुहुन्छ। उनीहरूले केवल गाइरहन्छ, महिमा मात्रै गरिरहन्छ। मनुष्यले भगवानको कति महिमा भन्छ नि, भगवानको कति महिमा छ जो गाउनै सक्दैन, लेख्नै सक्दैन होइन, लेख्नै सक्दैन, वर्णनै गर्न सक्दैन त्यत्रो महिमा। तर उही बाबाले हामीलाई यस्तो महिमा योग्य बनाउँदै हुनुहुन्छ। तिमीलाई त बाबाले सारा ज्ञान सुनाइरहनु भएको छ। ज्ञान कुनै धेरै त छैन, विश्वको चक्र कसरी फिर्छ यो केवल सम्झाउनु छ। यहाँ तिमीलाई बाबाले स्वयं पढाइरहनु भएको छ। भन्नुहुन्छ पनि साधारण तनमा प्रवेश गर्छु। भागीरथ पनि प्रसिद्ध छ। अवश्य मनुष्य नै हुनुपर्छ जसमा बाबा आउनुहुन्छ। बाबा के मान त पशु पक्षी जनावरमा त बाबा आउनुहुन्न हैन। अब जानवरमा आएर बाबाले कुन भाषा बोल्ने, फेरि जानवरको भाषा, जानवरमा प्रवेश गरेर मनुष्यको भाषा बोल्न थालेपछि त फेरि वन्डर हुन्छ सारा हैन। सारा संसार फेरि झुमिन्छ, हेर्न आउँछ, आश्चर्य मान्छन् हैन। त्यही भएर बाबा फेरि केमा आउनुहुन्छ? बाबा पक्कै पनि मनुष्य तनमा, त्यो पनि साधारण मनुष्य तनमा प्रवेश गर्नुहुन्छ। भागीरथ पनि प्रसिद्ध छ। अवश्य मनुष्य नै हुनुपर्छ जसमा बाबा आउनुहुन्छ। उहाँको एउटै नाम चलिआउँछ, शिव। अरू सबैको नाम बदलिन्छ तर उहाँको नाम बदलिँदैन। भक्तिमा त अनेक नाम राखिदिएका छन्। यहाँ त हुनुहुन्छ नै शिव बाबा, शिव कल्याणकारी भनिन्छ। भगवान नै आएर नयाँ दुनियाँ स्वर्गको स्थापना गर्नुहुन्छ, त्यसैले कल्याणकारी ठहरिनु भयो नि। तिमीलाई थाहा छ यहाँ स्वर्ग थियो, अहिले नरक बनेको छ, फेरि स्वर्ग अवश्य हुन्छ। यसलाई भनिन्छ पुरुषोत्तम सङ्गम युग। जबकि बाबा नाविक बनेर, नाविक कोला भन्छ जसले पार लगाउँछ हैन, नाउमा बसाएर पार लैजान्छ। त नाविक बनेर के गर्दै हुनुहुन्छ? तिमीलाई वारीबाट पारी लिएर जानुहुन्छ। यस दुनियाँदेखि उस दुनियाँ, माने उस पार सकिगी दुनियाँमा बाबाले लैजाँदै हुनुहुन्छ हैन। कलियुगी दुनियाँदेखि सकिगी दुनियाँमा बाबाले लैजाँदै हुनुहुन्छ। यो पुरानो दुःखको दुनियाँ फेरि अवश्य नयाँ दुनियाँ हुन्छ। ड्रामा अनुसार जसको लागि तिमी अहिले पुरुषार्थ गर्छौ, बाबाको याद नै घडी घडी भुलिन्छ। यसमा छ मेहनत हैन। सबैभन्दा ठुलो मेहनत केमा यो मेहनत छ। चलो धारणा पनि गरिहाल्छौ, मुरली पनि रोज सुन्छु, अमृत बेला पनि उठिहाल्छु, तर बुद्धि योग एकाग्र गर्नु, बाबामा बिल्कुल एकाग्र चित्त एक रस हुनु, और याद गर्नु, घडी घडी बाबालाई सम्झिनु, सारा कुरा मेहनत यसैमा छ हैन। बाँकी तिमीद्वारा जो विकर्म भएका छन् त्यसको सजाय कर्म भोगको रूपमा भोग्नै पर्छ। कर्म भोग अन्तसम्म भोग्नै पर्छ हैन। कर्म भोगको हिसाब किताब अन्तिम श्वाससम्म पनि भोग्नै पर्छ। यसमा माफी मिल्न सक्दैन हैन। बाबा भन्छ कति जन्मको 63 जन्मको हिसाब किताब छ, त्यो त भोग्नु नै छ, हो कि होइन? फेरि सङ्गम युगमा पनि कहीँ यस्तो गल्ती हुन्छ, कहीँ यस्तो कमी कमजोरी हुन्छ, कहीँ यस्तो पाप पनि भइहाल्छ सङ्गम युगमा, त्यो त झन् डबल गुना हुन्छ होइन, हो कि होइन? डबल गुना हुन्छ नि, त्यसको पनि अन्तिम घडीसम्म भोग्नै पर्छ। यसमा माफी मिल्न सक्दैन। यस्तो होइन बाबा क्षमा गरिदिनुहोस्,
केही पनि हुँदैन भन्नुहुन्छ बाबा हैन। अगर कसैले सरी माग्छ, माफी माग्छ, बाबा क्षमा गरिदिनुहोस् त बाबा हुन्छ केही पनि हुँदैन हैन। क्षमा हुँदैन। किन क्षमा हुँदैन? अगर एउटाको क्षमा गरे भने त सबैको क्षमा गर्न परोस् फेरि बाबाले, होइन र? बाबा त पक्षपात त गर्नु हुँदैन नि हैन। एकको क्षमा गरे पनि फेरि सबैको क्षमा गर्नुपर्छ। क्षमा त गर्दैन। बाबाले के गर्नुहुन्छ? के गर्नुहुन्छ बाबाले? बाबाले भन्नुहुन्छ मलाई तिमीले जो गल्ती गरेको छौ त्यो गल्ती मलाई बताऊ, म माफ दिन्छु। कहिले कसो बुढी भन्नुहुन्छ, तर आज बाबा चाहिँ माफ गर्दैन। तर किन बाबा त्यसो भन्नुहुन्छ? बच्ची तिमीले मलाई बताएपछि एक त सच्चाइ सफाइको पनि तिमीलाई, किनकि सच्चे दिलले बाबालाई वर्णन गरे नि, बताए नि। सच्चा दिलले आफ्नो पापको हिसाब किताब बताए नि। त्यो आधारले बाबाले हामीलाई बल दिन्छ हैन। त्यो आधारले मलाई बल दिन्छ। बल के दिन्छ? आफ्नो विकर्म चुक्तो गर्नको लागि, फेरि दुबारा, ताकि मैले त्यो गल्ती दुबारा नहोस्। त्यसको लागि बाबाले हामीलाई बल दिनुहुन्छ। बताएपछि हामीलाई एक्स्ट्रा बल मिल्छ नि हैन, सच्चाइको। किनकि दिल साफ भएर सच्चा दिलले एकदम समर्पण भावले, यो नै कि बाबालाई बताए, माफी पाइहाल्यो, फेरि दोस्रो पालि गल्ती गरे, फेरि सरी बाबा भने, फेरि तेस्रो पालि गल्ती गरे, फेरि सरी बाबा भनेपछि यसरी घडी गल्ती गर्दै बाबासित सरी माग्दै त्यसरी त काम चल्दैन नि, माफ त हुनेवाला छैन। तर सच्चा दिलले समर्पण भावले एकदम हैन भन्छ नि, एकदम दिल खाएर अगर बाबालाई सच्चा दिलले बताउँछ भने त्यसको लागि फेरि बाबाले के गर्नुहुन्छ? बच्चालाई अझै एक्स्ट्रा बल दिनुहुन्छ, ताकि त्यो गल्ती दोबारा रिपिट नहोस् हैन। बाँकी केही पनि हुँदैन, क्षमा आदि केही पनि हुँदैन। ड्रामा अनुसार सबै हुन्छ, क्षमा आदि हुँदैन। क्षमा हुँदैन भन्नुहुन्छ आज बाबा हैन। हिसाब किताब चुक्ता गर्नु नै पर्छ कुनै न कुनै तरिकाले। जस्तै सुलीदेखि काँटा, अगर मलाई सुली जस्तो, सुली भनेको के भन्छ? सुली भन्छ यहाँ, त्रिशूल जस्तो हुन्छ नि घोच्नेवाला। सुली जस्तै पाप छ भने अगर सच्चा दिलले बाबासित स्वीकार गरे, माफी माग्यो भने त्यो सुली जस्तो कर्म भोगलाई पनि बाबाले काँडाले एउटा काँडाले घोप्नु र सुलीले घोप्नुमा अन्तर छ नि होइन। त काँडा सुली जस्तो पापलाई पनि, हिसाब किताबलाई पनि बाबाले काँडा समान हिसाब किताब चुक्तो गर्ने बनाइदिनुहुन्छ। बस त्यति गर्नुहुन्छ, बाँकी पुरा क्लियर गर्नु, त्यो त क्लियर त आफै गर्न पर्यो नि होइन। बाबा भन्नुहुन्छ हिसाब किताब चुक्ता गर्नु नै पर्छ। तमो प्रधानबाट सतो प्रधान बन्नु छ, यसको लागि श्रीमत पनि मिल्छ। श्री शिव बाबाको श्रीमतबाट तिमी श्री बन्छौ, उच भन्दा उच बाबाले तिमीलाई उच बनाउनुहुन्छ। तिमी अहिले बनिरहेका छौ, अहिले तिमीलाई स्मृति आएको छ कि बाबा कलप आएर हामीलाई पढाउनुहुन्छ। आधा कलप त्यसको प्रारब्ध मिल्छ, सृष्टि चक्र कसरी फिर्छ त्यस ज्ञानको आवश्यकता रहँदैन। कलप एकै पटक आएर बताउनुहुन्छ कि यो सृष्टि चक्र कसरी फिर्छ, एकै पटक बाबाको ज्ञान मिल्छ। तिम्रो काम हो पढ्नु र पवित्र बन्नु। तिम्रो काम हो पढ्नु अनि पवित्र बन्नु। अरू के छ काम? अरू के छ? के गर्नुपर्ने? तिम्रो काम हो पढ्नु, पवित्र रहनु अनि योगमा रहनु। यो तीनटा काम छ, तीनटा सेवा छ हैन। पवित्र पनि पढ्नु पनि छ, अरू पवित्र पनि रहनु छ, धारणा पनि गर्नु छ अनि योगमा पनि रहनु छ। तीनटै सब्जेक्ट आयो हैन। अब तीनटै सब्जेक्टमा पास भयो भने त सेवा त अटोमेटिक भइहाल्छ, चौथा त त्यसै पनि भइहाल्छ हैन। त पढ्नु पनि, पवित्र बन्नु पनि छ र योगमा रहनु छ। बाबाको बनेर पवित्र बनेन भने 100 गुणा दण्ड पर्नेछ र नाम पनि बदनाम हुन्छ। गाउँछन् पनि सतगुरुका निन्दक ठहर्न पाए। मनुष्यलाई थाहै छैन यहाँ को हुनुहुन्छ, सत्य बाबा नै सतगुरु सत्य शिक्षक हुनुहुन्छ। तिमीलाई नै उहाँले पढाउनुहुन्छ र सच्चा सद्गुरु पनि हुनुहुन्छ। जसरी बाबा ज्ञानका सागर हुनुहुन्छ, तिमी पनि ज्ञानका सागर हौ। तिमी बच्चाहरू पनि ज्ञानका सागर हौ।
बाबाले त सारा ज्ञान दिनुभएको छ, जसले कल पहिला जति धारणा गरेको छ त्यति नै गर्ने छन्। पुरुषार्थ गर्नु छ, कर्म बिना त कोही पनि रहन सक्दैनन्। कति हट्योग आदि गर्छन्, त्यो पनि त कर्म हो नि, हैन? हट्योग गर्नु यो पनि कर्म हो, यो पनि एउटा धन्दा हो। आजीविकाको लागि नाम हुन्छ र धेरै पैसा मिल्छ। पानीमा आगोमा हिँड्छन्, केवल उड्न सक्दैनन्, हैन? आगोमा हिँडेर देखाउँछ, पानीमा हिँडेर देखाउँछन्, कोही कोही त उडेर पनि देखाउँछ। पुरा त उड्दैन, तर अलिकता धरतीलाई छोड्न सक्छ, हैन? उडेर पनि देखाउँछ। त्यसमा त पेट्रोल आदि चाहियो नि, तर यसबाट फाइदा केही पनि छैन। चलो कसैले योगको सिद्धि प्राप्त गरेर पानीमा हिँड्न जाने, आगोमा हिँड्न जाने, अनि फाइदा के त? त्यो चमत्कार देखाएर त कोही विकर्म विनाश त हुँदैन, हुन्छ र? हाम्रो संस्कार, पुराना स्वभाव संस्कार त मेट्दैन, अनेक जन्मको भाग्य त बन्दैनन्। फाइदा के? यति हो नि कि भाइ यसले योगद्वारा यत्रो सफलता, यसलाई यति सिद्धि मिलेछ, केवल नाम मात्रै प्रसिद्ध हुन्छ, बाँकी फाइदा के भन्नुहुन्छ बाबा? पावन त बन्दैनन्। साइन्सको पनि दौड छ, उनीहरूको हो साइन्सको दौड र तिम्रो हो साइलेन्सको। सबैले शान्ति नै माग्छन्, बाबा भन्नुहुन्छ शान्ति त तिम्रो स्वधर्म हो। आफूलाई आत्मा सम्झ, आफ्नो घरमा जानु छ शान्ति धाम। यो हो दुःख धाम, हामी शान्ति धामबाट फेरि सुख धाममा आउनु छ। यो दुःख धाम समाप्त हुनु छ, यो राम्रोसँग धारण गरेर फेरि अरूलाई पनि धारणा गराउनु छ। बाँकी थोरै दिन छ, त्यो पढाइ पढेर फेरि शरीर निर्वाह अर्थ टाउको दुखाउनु पर्छ। कुन पढाइ? लौकिक पढाइहरू कति टाउको दुखाइ छ बिचारा, साह्रै छ। कति बिचारा होमवर्क गरो, होमवर्क पनि एउटा हो र, जतिवटा सब्जेक्ट त्यतिवटा होमवर्क, होइन? हो कि होइन? फेरि किताब कपी पनि हेर कति मोटा मोटा छन्। बच्चाहरूले बिचारा बस्ता बोकेर जान्छ, ढाड पछाडि बिचारा कति, होइन? बोझा बोकेर, होइन? त्यो बाबा चाहिँ त्यो लौकिक पढाइमा देखो कति टाउको दुखाइ छ, होइन? त्यो पढाइ पढेर फेरि शरीर निर्वाह अर्थ टाउको दुखाउनु पर्छ। तकदिरवान बच्चाहरूले छिट्टै निर्णय लिन्छन्। तकदिरवान बच्चाहरूले छिट्टै निर्णय लिन्छन्। के निर्णय लिन्छन्? हामीले कुन चाहिँ पढाइ पढ्नु छ, लौकिक या अलौकिक? एक जन्मको लागि या अनेक जन्मको लागि, हैन? जो बाबा भन्नुहुन्छ जो तकदिरवान बच्चा छ उसले छिट्टै निर्णय गरिहाल्छ कि कुन पढाइ, सारा पढाइ जो एकदम ऊ छ उसले सब पढाइ छोडछाड गरेर पढाइ पनि हेर्दैन, परिवार पनि हेर्दैन, बाबा बाबा भन्दै समर्पण भयो, होइन? यसो पढाइले के मिल्छ र यस पढाइबाट के मिल्छ? यसो पढाइद्वारा 21 जन्मको प्रारब्ध बन्छ। त्यसैले विचार गर्नु पर्छ हामीले कुन चाहिँ पढाइ पढ्नु छ। जसलाई बेहद बाबाबाट वर्षा पाउनु छ उनीहरूले बेहदको पढाइमा लाग्छन्, तर ड्रामा योजना अनुसार। अब फेरि बाबाले ड्रामाको माथि राखिदियो, हैन? ड्रामा योजना अनुसार कसैको तकदिरमा छैन भने फेरि त्यही पढाइमा लागिरहन्छ, होइन? भाग्यमा छैन, तकदिरमा छैन भने त्यही पढाइमा लागिरहन्छ। यो पढाइ पढ्दैनन्, हैन? लौकिक पढाइको तरफ धेरै अटेन्सन, ध्यान। अलौकिक पढाइमा त्यति वास्ता छैन, अटेन्सन छैन, किनकि तकदिरमा पनि त हुन पर्यो, भाग्यमा हुन पर्यो, होइन? यो पढाइ पढ्दैनन्, भन्छन् फुर्सदै मिल्दैन बाबा। कसरी पढ्ने? त्यो पढाइ पढ्नु छ, त्यो होमवर्क गर्नु छ, घरको काम पनि गर्नु छ, स्कुलमा पनि जानु छ, फुर्सदै छैन यो पढाइ पढ्नको लागि, होइन? भन्छ नि कति कुमारहरूले, होइन? भन्छन् फुर्सदै मिल्दैन। बाबा सोध्नुहुन्छ कुन चाहिँ ज्ञान राम्रो हो, कुन चाहिँ ज्ञान राम्रो हो? त्यसबाट के मिल्छ, यसबाट के मिल्छ? भन्छन् बाबा जिस्मानी पढाइबाट के मिल्छ र? थोरै कमाउँछु, हैन? कमाइ हुन्छ, हैन? अलिकता कमाउनु पर्यो। आमा बाबाले यत्रो कोही कुमारी हुन्छ नि, हैन? उसलाई चलो तिमी त अब है पढाइ किन पढ्छौ, बाबाको यज्ञमा यत्रो बिहार सेवामा लाग त के भन्छ? आमा बाबाले यत्रो कमाइ गरेर, हैन, खर्चा गरे त अलिकता त कमाइ हुन्छ नि। पढाइ पढेपछि त नोकरी गर्न पाइन्छ, हैन? कुमारीले भन्छ नोकरी गरेपछि त अलिकता कमाउँछु, कमाएपछि घरमा सपोर्ट हुन्छ, मलाई आफ्नो लागि सपोर्ट हुन्छ। बाबा भन्नुहुन्छ यहाँ त भगवानले पढाउनुहुन्छ, हामीलाई त पढेर राजै पद पाउनु छ। त्यसैले धेरै ध्यान कुन कुरामा दिनुपर्छ? भगवानको पढाइमा या मनुष्यको पढाइमा? कुन पढाइमा ध्यान धेरै दिनुपर्छ?
कसैले फेरि भन्छ, के भन्छन् अब सुन्नु है कुमार कुमारी, कसैले भन्छन् बाबा त्यो कोर्स पुरा गरेर आउँछु होइन, हो कि होइन? त्यो पनि त पढाइ पढ्न पऱ्यो नि। पढाइको त कति इज्जत, सुन न, पढाइको त पढाइ पढेपछि त अरूले नाम दिन्छ, इज्जत हुन्छ अलिकता। अलिकता पढाइ पढेर आएपछि, विशेष आएपछि यहाँ पनि काम लाग्छ, बाबाको यज्ञमा काम लाग्छ, हो कि होइन? होइन, पढाइ पनि काम लाग्छ, पढाइको पनि कति महत्त्व छ। म पछि पुरा त्यहाँको पढाइ पुरा गरेर कोर्स गरेर पुरा आउँछु। बाबा सम्झिनुहुन्छ यसको तकदिरमा छैन, यो के हुनु छ त्यो त पछि गएर देखिन्छ। सम्झिन्छ शरीरको भरोसा त छैन, पढ्दा पढ्दा माथि गएपछि फेरि के हुन्छ, पढाइ पुरा गरेर आउँछु बाबा, यज्ञमा सेवा गर्न आउँछु, पढ्दा पढ्दा शरीर छुटेपछि त फेरि कहाँ नपाइन्छ त नि हामी, होइन? अब कोहीले त्यही भन्छ म पढाइ पुरा गरेर आउँछु यज्ञमा, तर बाबा हुन्छ बच्चे तुम तो कभी नहीं आएंगे। जसले यो सम्झिन्छ नि पढाइ पुरा गरेर आउँछु, ऊ फेरि कहिले त्यो कुमारीहरू कहिले फेरि आएर पढाइ पुरा, कोही होला, कोटोमे कोही होला तकदिरवान बच्चा जसले पढाइ पुरा गरेर आएर यज्ञमा समर्पण आछ। कोहीले त म पढाइ पुरा गरेर आउँछु भन्छन्, पढाइ पुरा हुन्छ फेरि भन्छ फेरि अलिकति नोकरी गर्न पर्यो, नोकरीको अनुभव गरेर आउँछु भन्छन्, फेरि नोकरी गर्न थाल्छ, नोकरी गर्न थालेपछि त फेरि गयो फेरि उतैको दुनियाँको तरफ फेरि उसको बुद्धि जान्छ, किनकि कमाइ हुन्छ नि त उसको बुद्धि फेरि कहाँ जान्छ, कमाइको तरफ जान्छ, धन सम्पत्तिको तरफ जान्छ, परिवारको तरफ जान्छ, दुनियाँली आकर्षण वैभवको तरफ जान्छ। त कहाँ हुन्छ बाबाको यज्ञमा सेवा गर्ने? आउँदैन नि। जो धक से मरा वो मरा, होइन? जो धक से मरा, धकदेखि जो बलि भयो सबै छोडेर वो मरा वो फिर बना आया बाबाको यज्ञमा। बाँकी जो यो गरेर आउँछु, ऊ गरेर आउँछु, यसो गरेर आउँछु भनेपछि ऊ कुमार कहिले पनि आउँदैन यज्ञमा, होइन? के हुनु छ त्यो पछि गएर देखिन्छ। सम्झन्छ शरीरको भरोसा छैन, त्यसैले फेरि सच्चा कमाइमा लाग्छन्। जसको तकदिरमा छ उसले आफ्नो तकदिर जगाउँछन्। पुरा जोड लगाउनु छ, मैले त बाबाबाट वर्षा लिएर नै छोड्छु। बेहदका बाबाले हामीलाई राजै दिनुहुन्छ भने किन यस अन्तिम जन्ममा पवित्र नबन्ने? यति धेरै बच्चाहरू पवित्र रहन्छन् त झुटो कहाँ बोल्छन् र? त्यसैले पुरुषार्थ गरिरहेका छन्, पढिरहेका छन्, फेरि पनि विश्वास गर्दैनन्, हैन? बेहदका बाबा आउनुहुन्छ नि तब जब पुरानो दुनियाँलाई नयाँ बनाउनु पर्ने हुन्छ। पुराना दुनियाँको विनाश त सामुने खडा छ नि, यो धेरै स्पष्ट छ। समय पनि वास्तविकता त्यही हो। अनेक धर्म पनि छन्, सतयुगमा हुन्छ एक धर्म, यो पनि तिम्रो बुद्धिमा छ। तिमीहरू मध्ये पनि कोही छन् जसले अझै निश्चय गरिरहेका छन् रे, अझै पनि निश्चय आस्ते आस्ते गरिरहेका छन्, पक्का निश्चय छैन, अझै पनि के होला हो कि नै भन्दै चल्दैछ, होइन? अझै पनि निश्चय गरिरहेका छन्। अरे निश्चय गर्नमा समय लाग्छ र? बाबा चाहिँ निश्चय गर्नुमा समय लाग्छ र? कसैलाई सोधेपछि चलिरहेछु, हेरिरहेछु, हेर्दैछु, अनुभव गर्दैछु, फेरि हेरौँला, देखौँला, सोचौँला भन्छ नि, होइन? बाबा चाहिँ भगवानमा निश्चय गर्नमा समय लाग्छ र, होइन? शरीरको पनि भरोसा कहाँ छ र? थोरै पनि मौका गुमाउनु हुँदैन। कसैको तकदिरमा छैन भने फेरि केही पनि बुद्धिमा आउँदैन। अच्छा, मिठे मिठे सिकेलले बच्चाहरूप्रति माता-पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। सबै बाबाका ईश्वरीय परिवार, देश विदेशबाट सुनिरहनुहुने सबै सम्पूर्ण ईश्वरीय परिवार, बाबाले त अब एन्जल्स, आफूलाई ब्राह्मण होइन एन्जल्स सम्झो भन्नुहुन्छ। सबै एन्जल्सहरूलाई बाप दादाको याद प्यार गुड मर्निङ, नमस्ते, ओम शान्ति। धारणाको लागि मुख्य सार, पहिला पोइन्ट, सच्चा कमाई गरेर 21 जन्मको लागि आफ्नो तकदिर बनाउनु छ। सच्चा कमाई गरेर 21 जन्मको लागि आफ्नो तकदिर बनाउनु छ। शरीरको कुनै भरोसा छैन।
शरीरको कुनै भरोसा छैन, त्यसैले थोरै पनि मौका गुमाउनु हुँदैन। शरीरको कुनै भरोसा छैन, त्यसैले थोरै पनि मौका गुमाउनु हुँदैन। एक एक सेकेन्डको कति कीमत छ, कति भ्याल्यु छ, होइन? त्यही भएर कुनै पनि समयको मौका गुमाउनु हुँदैन। दोस्रो पोइन्ट, नष्ट मुहा बनेर आफ्नो सबै कुरा, नष्ट मुहा बनेर आफ्नो सबै कुरा रुद्र यज्ञमा स्वाहा गर्नु छ। रुद्र यज्ञमा स्वाहा गर्नु छ। आफूलाई अर्पण गरेर निमित्त भएर सम्हाल्नु छ। साकार बाबालाई अनुसरण गर्नु छ। साकार बाबालाई अनुसरण गर्नु छ। नष्ट मुहा बनेर आफ्नो सबै कुरा रुद्र यज्ञमा स्वाहा गर्नु छ। आफूलाई अर्पण गरेर निमित्त भएर सम्हाल्नु छ। साकार बाबालाई अनुसरण गर्नु छ। वरदान, आजको वरदान छ, निन्दा गर्नेलाई पनि गुणमाला पहिराउने इष्टदेव महान आत्मा भव। निन्दा गर्नेलाई पनि गुणमाला पहिराउने इष्टदेव महान आत्मा भव। स्पष्टीकरण छ, जसरी आजकल तिमी विशेष आत्माहरूको स्वागत गर्ने बेलामा कसैले गलामा स्थूल माला पहिरायो भने तिमीले पहिराउने व्यक्तिको गलामा फर्काइदिन्छ। दादीले यसो गर्थे नि, कसैले दादीलाई माला लगाइदियो, दादीले फेरि त्यो निकालेर त्यसैलाई झुले लगाउँथ्यो, उसैलाई घाँटीमा हालिदिन्थ्यो, होइन, गलामा। कसैले गलामा स्थूल माला पहिरायो भने तिमीले पहिराउने व्यक्तिको गलामा फर्काइदिन्छौ। यसै गरी निन्दा गर्नेलाई पनि गुणमाला पहिराऊ। निन्दा गर्नेलाई पनि गुणमाला पहिराऊ, अनि उसले स्वतः तिमीलाई गुणमाला फर्काइदिन्छ। जो दिन्छौ त्यो रिटर्नमा मिल्छ। गुण दिए गुण मिल्छ, गाली दिए निन्दा दिए त्यही रिटर्नमा आउँछ, होइन? त्यही भएर गुणमाला पहिरायो भने अनि के गर्छ, उसले स्वतः तिमीलाई गुणमाला फर्काइदिन्छ। किनकि निन्दा गर्नेलाई कति हो निन्दा गर्ने, कसको संस्कार आदत कति हुन्छ निन्दा गर्ने। निन्दा गरी बिगर त रहनै सक्दैन, कुरा नकाटेसम्म त रहनै सक्दैन। यस्तो पनि बाबाका बच्चाहरू छन्, होइन? निन्दा गर्नेलाई गुणमाला पहिराउनु अर्थात् जन्मको लागि भक्त निश्चित गर्नु हो, हैन? जसले मेरो निन्दा गर्छ नि त उसलाई अहिले के गर्ने? जति निन्दा गर्छ, जति पाली गर्छ त्यति पाली के गर, त्यति पाली गुणमाला। माला भने स्थूल माला भने शुभ भावनाको माला, शुभ भावनाको भाइब्रेसन। जति पाली र जति बेला उसले निन्दा गर्छ त्यति बेला उसलाई तिम्रो भला होस्, होइन? जस्तो ट्रकमा लेखेको हुन्छ नि, बुरी नजर वाले तेरा मुँह काला, लेकिन अब बुरी नजर वाले तेरा मुँह गोरा हुनुपर्छ। अच्छा, त्यही भएर जति निन्दा गरे जहिले गरे उसलाई उसको प्रति शुभ भाइब्रेसन देऊ,
जति तिमीले वाइब्रेसन दिन्छु गुणमाला पहिराउँछु त्यो तिम्रो के भइहाल्यो भक्त। मैले जति माला लगाउँछु उसले फेरि भक्ति मार्गमा पनि मलाई त्यति नै माला डबल माला दिन्छ होइन। डबल माला बन्नको लागि त फेरि के बन्न पर्यो, आफू पुज्यौ भगत बन्न पर्यो नि होइन। त्यही भएर बाबा हुनुहुन्छ तिमीलाई गुणमाला फर्काइदिन्छ, किनकि निन्दा गर्नेलाई गुणमाला पहिराउनु अर्थात् जन्म जन्मको लागि भगत निश्चित गर्नु हो। यो दिनु नै अनेक पटकको लिनु हुन जान्छ। यो दिनु नै अनेक पटकको लिनु हुन जान्छ। यही विशेषताले इष्टदेव महान आत्मा बनाइदिन्छ। यही विशेषताले इष्टदेव महान आत्मा बनाइदिन्छ। स्लोगन छ आफ्नो मनसा वृत्ति सदा राम्रो शक्तिशाली बनायो भने खराब पनि राम्रो हुन्छ। बुझ्नुभयो? आफ्नो मनसा वृत्ति सदा राम्रो शक्तिशाली बनायो भने खराब पनि राम्रो हुन्छ। आफ्नो वृत्ति पावरफुल छ, संकल्प श्रेष्ठ छ भने त आफ्नो पावरफुल वृत्तिले पनि खराबलाई पनि राम्रो बनाइदिन सकिन्छ हैन। अच्छा, आजको बोलीको सार मीठे बच्चे, यो रुद्र ज्ञान यज्ञ स्वयं रुद्र भगवानले रच्नु भएको हो। यसमा तिमीले आफ्नो सबै थोक स्वाहा गर, किनकि अब घर जान्छ। प्रश्न के थियो? संगम युगमा कुन चाहिँ अद्भुत खेल चल्छ? भगवानले रचेको यज्ञमा नै असुरहरूको विघ्न पर्छ। यो अद्भुत खेल पनि संगममा नै चल्छ। यस्तो यज्ञ फेरि सारा कलप रचिँदैन। यो राजस्व अश्वमेघ यज्ञ स्वराज्य पाउनुको लागि यसमा नै विघ्न पर्छ। ओम शान्ति।
हर पल को सफल बना देंगे, हर पल को सफल बना देंगे, तेरी याद कभी ना छोड़ेंगे, तेरी याद कभी ना छोड़ेंगे, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। यूं ही आप रहो संग संग बाबा, यूं ही आप रहो संग संग बाबा, इस दुनिया के सुख पाने क्या, इस दुनिया के सुख पाने क्या, लहराते रहे तेरी यादों में, लहराते रहे तेरी यादों में, उन यादों में खो जाएंगे, उन यादों में खो जाएंगे, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, तेरी याद में जीते हैं बाबा, तेरी याद में जीते हैं बाबा, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, रहे याद सदा ही साथ तेरी, रहे याद सदा ही साथ तेरी, बस और